Hello everybody, I am Ujjal Sapkota from Manipal College of Medical Science and let's discuss about the bacterial genetics. Okay, let's begin. सुरुमा चाहिँ अब आज हामी के को बारेमा पढ्ने भन्दाखेरि ब्याक्टेरियल जेनेटिक्स है। ब्याक्टेरियल जेनेटिक्सको बारेमा पढ्ने भनेको जिन ट्रान्सफर इन ब्याक्टेरिया है। मेनली चाहिँ हामी केलाई फोकस गर्छौँ र एक्जाममा के आउँछ भन्दाखेरि जिन ट्रान्सफर इन ब्याक्टेरिया। जिन ट्रान्सफर इन ब्याक्टेरिया त्योभन्दा पहिला बेसिक कुरा है, यो तिमीलाई थाहा भइहाल्यो, त्यही पनि मैले फेरि रिपिट गरेँ है, सबैलाई थाहा नहुन्छ। जो सेन्ट्रल डोगमा है त सेन्ट्रल डोगमा अफ बायोलोजी। सेन्ट्रल डोगमा अफ बायोलोजी भन्ने बित्तिकै हामीसँग एउटा प्रोटिन पायौँ है। हामीसँग एउटा प्रोटिन छ भनेपछि के हुनुपर्छ, पहिला त्यो डिएनएको के हुनुपर्छ, डिएनएको ट्रान्सक्रिप्सन भएर के बन्नुपर्छ, मेसेन्जर आरएनए। अनि मेसेन्जर आरएनएको चाहिँ के हुनुपर्छ, ट्रान्सलेसन है त। यो चाहिँ के भयो, ट्रान्सक्रिप्सन। अनि त्यसपछि यो चाहिँ के हुन्छ, यो चाहिँ ट्रान्सलेसन। यो चाहिँ अनि ट्रान्सलेसन भएर चाहिँ के हुनुपर्छ, प्रोटिन हुनुपर्छ। यो चाहिँ सेन्ट्रल डोगमा अफ मोलिकुलर बायोलोजी है त। अनि त्यसपछि अर्को कुरा के थाहा पाउनु पऱ्यो भन्दाखेरि ब्याक्टेरियाको है। अब हामीले ब्याक्टेरियाको कुरा गरेपछि अब ब्याक्टेरियाको के हुन्छ, ब्याक्टेरियाको डिएनए कस्तो हुन्छ, डबल स्ट्यान्डर्ड कि सिङ्गल स्ट्यान्डर्ड? यस, यु आर करेक्ट, इट इज के भयो, डबल स्ट्यान्डर्ड है त। यो चाहिँ के छ, डबल स्ट्यान्डर्ड छ। लिनियर हो कि सर्कुलर छ, यो चाहिँ के छ, सर्कुलर छ। डबल स्ट्यान्डर्ड छ, त्यसपछि के छ, सर्कुलर छ। अनि त्यसपछि एक्स्ट्रा क्रोमोजोमल डिएनए पनि हुन्छ है। एक्स्ट्रा क्रोमोजोमल के हुनसक्छ, एक्स्ट्रा क्रोमोजोमल डिएनए पनि हुनसक्छ। एक्स्ट्रा क्रोमोजोमल डिएनएलाई चाहिँ हामी के भन्छौँ, ब्याक्टेरियामा प्लाज्मिड भन्छौँ है। एक्स्ट्रा क्रोमोजोमल डिएनएलाई चाहिँ हामी के भन्छौँ, प्लाज्मिड भन्छौँ है। अनि त्यसपछि यो चाहिँ बेसिक कुरा सुरुमा थाहा पाउनु पऱ्यो है त, यसमा केही पनि छैन। जान्नुपर्ने भनेको तिमीहरूले यहाँ नयाँ ब्याक्टेरियाको डिएनए भनेको डबल स्ट्यान्डर्ड हुन्छ, सर्कुलर डिएनए हुन्छ र एक्स्ट्रा क्रोमोजोमल डिएनए प्रेजेन्ट इन ब्याक्टेरियालाई चाहिँ के भनिन्छ, प्लाज्मिड भनिन्छ है। अनि त्यसपछि जिन ट्रान्सफर है त। जिन ट्रान्सफर चाहिँ मेनली के हुन्छ, तीनवटा रुट हुन्छ है त। एउटा तिमीहरूले सबै प्लस टूमा नि पढ्यो हामीले, इन्ट्रान्सको बेला नि पढ्यो होला, जस्ट अलिकति त्यसको डिटेल मात्रै गइन्छ है त। यहाँ एउटा चाहिँ के हुन्छ, ट्रान्सफर्मेसन, एउटा के हुन्छ, ट्रान्सफर्मेसन, एउटा के हुन्छ, ट्रान्सडक्सन, एउटा चाहिँ के हुन्छ, कन्जुगेसन है। ट्रान्सफर्मेसन, ट्रान्सडक्सन, कन्जुगेसन है त। ट्रान्सफर्मेसन, ट्रान्सडक्सन र के हुन्छ, कन्जुगेसन। ल सरी है, सुरुमा चाहिँ अब के हेर्नु पऱ्यो भन्दाखेरि अब चाहिँ तिमीहरूले सुरुमा ट्रान्सफर्मेसन कसले गराएको हो, ट्रान्सफर्मेसन चाहिँ ग्रिफ्थले है त। साइन्टिस्ट ग्रिफ्थले गरेको। कुन अर्गानिजममा गरेको थियो, स्ट्रेप्टोकोकस के हो, स्ट्रेप्टोकोकस निमोनी है त। सुरुमा चाहिँ कसले गरेको हो, ग्रिफ्थले गरेको। केमा भन्दाखेरि स्ट्रेप्टोकोकस निमोनीमा है त। स्ट्रेप्टोकोकस निमोनीमा चाहिँ कसले गरेको हो, ग्रिफ्थले भन्ने साइन्टिस्टले चाहिँ के गरेको हो, डेमोन्स्ट्रेट गरेको है त, ट्रान्सफर्मेसन चाहिँ। अब यसकै बारेमा अलिकति हामी डिटेल पढ्छौँ है। ट्रान्सफर्मेसन है त। ट्रान्सफर्मेसन भनेको हो के त है, पहिला मैले यसलाई मेटेँ, आज चाहिँ ट्रान्सफर्मेसनको बारेमा अलिकति पढौँ। ट्रान्सफर्मेसन भनेको चाहिँ एउटा है त, आफ्नो है त, एबिलिटी अफ ब्याक्टेरिया, पहिला म डिफिनेसन लेख्छु है त। एबिलिटी अफ ब्याक्टेरिया है, एबिलिटी अफ ब्याक्टेरिया टु टेक अप द है, एउटा ब्याक्टेरियाको एबिलिटी अफ द ब्याक्टेरिया टु टेक अप द अदर ब्याक्टेरियल डिएनए, अदर ब्याक्टेरियल के भयो, डिएनए, टु टेक द अदर डिएनए थ्रु इट्स सेल मेम्ब्रेन,
थ्रु इट्स सेल मेम्ब्रेन थ्रु इट्स सेल मेम्ब्रेन डाइरेक्टली है त केही पनि युज नगरिकन थ्रु डाइरेक्टली इज नोन एज ट्रान्सफर्मेसन नोन एज के भयो ट्रान्सफर्मेसन है यसमा यो चाहिँ के भन्छ ट्रान्सफर्मेसन भनेको चाहिँ के हो एउटा ब्याक्टेरियाले है त एउटा के छ यो चाहिँ एउटा के छ भन्दाखेरि नर्मल मानौँ यो चाहिँ तिम्रो एउटा ब्याक्टेरिया छ है यो चाहिँ एउटा ब्याक्टेरिया छ अब यो ब्याक्टेरियाको चाहिँ आफ्नो के छ जेनेटिक म्याटेरियल छ है त यो ब्याक्टेरियाको चाहिँ आफ्नो के छ जेनेटिक म्याटेरियल छ है यसले चाहिँ वरिपरि है त यहाँ अर्को एउटा ब्याक्टेरिया छ मानौँ यहाँ एउटा ब्याक्टेरिया छ त्यो ब्याक्टेरियाको डेड भयो है यहाँ मानौँ यता पनि एउटा के छ ब्याक्टेरिया छ त्यो ब्याक्टेरिया डेड भएर चाहिँ त्यसको के भयो यसको डिएनए चाहिँ मानौँ बाहिर आयो है त यसको डिएनए चाहिँ मानौँ बाहिर आयो भने चाहिँ यो ब्याक्टेरियाले यो डिएनएलाई चाहिँ के गर्ने आफ्नो सेल मेम्ब्रेनको थ्रु है सेल मेम्ब्रेनको थ्रु चाहिँ डाइरेक्टली यसले चाहिँ के गर्छ एक्सेप्ट गर्छ भने है डाइरेक्टली यसले एक्सेप्ट गर्छ भने त्यो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ ट्रान्सफर्मेसन भनिन्छौँ है ट्रान्सफर्मेसनमा चाहिँ के चाहिन्न हामीलाई ट्रान्सफर्मेसन चाहिँ थ्रु इट्स सेल मेम्ब्रेन है त डाइरेक्टली थ्रु इट्स के भयो सेल मेम्ब्रेन है त सेल मेम्ब्रेनबाट यो चाहिँ के भयो भन्दाखेरि नियर बाई डेड ब्याक्टेरिया है त यो चाहिँ मानौँ यो चाहिँ नियर बाई के भयो एउटा डेड ब्याक्टेरिया चाहिँ नियर बाई वरिपरिको ब्याक्टेरिया चाहिँ एउटा डेड भयो है अनि त्यसको डिएनए म्याटेरियल चाहिँ सराउन्डिङमा छ है त यो डिएनए म्याटेरियल चाहिँ के भयो यो ब्याक्टेरियाको सराउन्डिङमा छ भने चाहिँ यसले चाहिँ त्यो डिएनए म्याटेरियललाई चाहिँ आफ्नो सेलभित्र है त त्यो डिएनए म्याटेरियललाई चाहिँ आफ्नो सेलभित्र गयो भने अब के हुन्छ अबको रिकम्बिनेन्ट है त अब त के हुन्छ रिकम्बिनेन्ट हुन्छ है अब एउटा यसको हुन्छ अनि एउटा चाहिँ के हुन्छ यो डिएनए आउने भयो है अनि यसरी नै के भयो यो ब्याक्टेरियाको जिन चाहिँ यो ब्याक्टेरियामा के भयो ट्रान्सफर भयो है यही हो हामीले गर्न खोजेको यही हो जिन ट्रान्सफर है त भनेपछि के भयो हाम्रो डेफिनेसन एबिलिटी अफ अ ब्याक्टेरिया टु टेक अप द अदर ब्याक्टेरियल डिएनए है थ्रु इट्स सेल मेम्ब्रेन डाइरेक्टली इज नोन एज के भयो ट्रान्सफर्मेसन अनि सबै ब्याक्टेरियाले यस्तो गर्दैन है जो ब्याक्टेरियाले यस्तो ट्रान्सफर्मेसनको थ्रुबाट गर्छ त्यसलाई चाहिँ हामीले कम्पिटेन्ट ब्याक्टेरिया भनिन्छ है त कम्पिटेन्ट ब्याक्टेरिया भनेपछि कम्पिटेन्ट ब्याक्टेरिया भनेकोले हो विच क्यान एक्सेप्ट है त जसले चाहिँ के गर्न सक्छ विच क्यान एक्सेप्ट द नियर बाई जिन है विच क्यान एक्सेप्ट द नियर बाई डिएनएलाई चाहिँ इन्गल्भ गर्न सक्ने है त इन्गल्भ गर्न सक्ने थ्रु इट्स सेल मेम्ब्रेन डाइरेक्टली सेल मेम्ब्रेनको थ्रु इट्स के भयो सेल मेम्ब्रेनको थ्रुबाट सराउन्डिङ डिएनएलाई चाहिँ के गर्न सक्ने आफूले लिन सक्ने अनि आफ्नो डिएनएमा चाहिँ के गर्ने यो चाहिँ के भयो यो ब्याक्टेरियाको डिएनए 1 है त डिएनए 1 भयो यो चाहिँ डिएनए 2 भयो भने चाहिँ यहाँ चाहिँ के हुन्छ डिएनए 1+2 यसरी चाहिँ के भयो यो ब्याक्टेरियलको जिन है यो ब्याक्टेरियाको जिन चाहिँ यसमा के भयो ट्रान्सफर भयो है यो चाहिँ कसले गरेको थियो ग्रिफ्थले गरेको थियो केमा स्ट्रेप्टोकोकस निमोनीमा अनि है यसमा चाहिँ मेन चाहिँ के हो सेल मेम्ब्रेनको थ्रुबाट डाइरेक्टली के लिन सक्ने सेल मेम्ब्रेनको थ्रुबाट चाहिँ डाइरेक्टली डिएनए लिन सक्ने है ल यति भनेपछि त तिमीहरूले बुझ्यो होला कुरा पनि मैले भनेको अब चाहिँ यसले चाहिँ गरेको एक्सपेरिमेन्टको बारेमा अलिकति जानौँ है त स्ट्रेप्टोकोकस निमोनी है त स्ट्रेप्टोकोकस निमोनीको चाहिँ दुईवटा कोलोनी हुन्छ है त स्ट्रेप्टोकोकस निमोनी चाहिँ दुईवटा कोलोनी हुन्छ एउटा रफ कोलोनी है यो चाहिँ तिमीहरूले घोक्दै आएको आज चाहिँ बुझ्ने है त एमबिबिएसमा अलिकति बुझ्नुपर्छ रफ कोलोनी भनेको के हुन्छ भन्दाखेरि विदाउट क्याप्सुल विदाउट के भयो रफ कोलोनी भनेको विदाउट क्याप्सुल है अब रफ कोलोनी भनेको विदाउट क्याप्सुल स्मुथ कोलोनी 1 मिनट है स्मुथ कोलोनी है त स्मुथ कोलोनी भनेको के भयो स्मुथ कोलोनी भनेको विथ क्याप्सुल स्मुथ कोलोनी भनेको विथ के भयो विथ क्याप्सुल अब हामीलाई के थाहा अब यो विदाउट क्याप्सुल अनि हामीलाई थाहा क्याप्सुलको फङ्सन के भयो क्याप्सुलले चाहिँ के गर्छ क्याप्सुलले चाहिँ प्रिभेन्ट फ्यागोसाइटोसिस हामीले बेसिकबाटै पढेको थियौँ है सुरुकै लेक्चरमा छ प्रिभेन्ट के भयो फ्यागोसाइटोसिस त्यसैले चाहिँ यदि यो रफ कोलोनी है यदि रफ कोलोनी चाहिँ के भयो कुनै अर्गानिजमको है यो रफ कोलोनीवाला ब्याक्टेरिया चाहिँ कुनै अर्गानिजमको ब्लडमा गयो भने के हुन्छ यसमा चाहिँ के हुन्छ नो क्याप्सुल है त विदाउट क्याप्सुल नो क्याप्सुल म्याक्रोफेजले फ्यागोसाइटोज गरिदिन्छ यो ब्याक्टेरियालाई म्याक्रोफेजले के गरिदिन्छ फ्यागोसाइटोज गरिदिन्छ म्याक्रोफेजले फ्यागोसाइटोज गरिदिन्छ यो ब्याक्टेरियालाई
म्याक्रोफेजले फ्यागोसाइटोसिस यो गरिदिन्छ यो ब्याक्टेरियालाई। सो के हुन्छ एनिमल है जुनमा चाहिँ यो के छ यो एनिमल ह्याभिङ दिस ब्याक्टेरिया विल बी हेल्दी है त ह्याभिङ दिस ब्याक्टेरिया विल बी हेल्दी। किन हेल्दी भएको हो विल बी हेल्दी किन हेल्दी भएको हो किनभने यहाँ चाहिँ के भयो भन्दाखेरि यो रफ कोलोनीमा चाहिँ के छैन क्याप्सुलै छैन है रफ कोलोनीमा क्याप्सुल छैन त्यसैले कुनै अर्गानिजममा मेनली यो एक्सपेरिमेन्टमा केलाई हाले हम मानव ऱ्याटलाई है त ऱ्याटमा चाहिँ हामीले स्ट्रेप्टोकोकस यो स्ट्रेप्टोकोकस निमोनिको रफ कोलोनी हालिदियौँ है त स्ट्रेप्टोकोकस निमोनिको रफ कोलोनी चाहिँ हामीले कहाँमा हालिदियौँ ऱ्याटमा हालिदियौँ है त ल्याटमा हालिदियौँ है ऱ्याटमा हाल्यो भने के हुन्छ लिभिङ कोलोनी है त लिभिङ कोलोनी हाल्दाखेरि चाहिँ यो चाहिँ विदाउट के हुन्छ विदाउट क्याप्सुल हुन्छ क्याप्सुल हुँदैन जसको कारणले के हुन्छ म्याक्रोफेजले यसलाई फ्यागोसाइटोस गरिदिन सक्छ यो ब्याक्टेरियालाई जसले गर्दाखेरि एनिमललाई केही एफेक्ट हुने भएन किनकि सबै ब्याक्टेरियाहरू डेड हुन्छ किनकि म्याक्रोफेजले के गर्छ त्यो सबै ब्याक्टेरियालाई फ्यागोसाइटोस गरिदिन्छ है तर क्याप्सुल भयो भने के हुन्छ क्याप्सुलले प्रिभेन्ट गर्छ फ्यागोसाइटोसिसलाई है क्याप्सुलले के गर्छ फ्यागोसाइटोसिसलाई के गर्छ प्रिभेन्ट गर्छ। अब फ्यागोसाइटोसिस प्रिभेन्ट हुने भएपछि के हुन्छ यो ब्याक्टेरिया चाहिँ के हुन्छ ब्लडमा हुन्छ ब्याक्टेरिया रिमेन्स इन ब्लड अनि त्यसपछि ब्याक्टेरिया रिमेन्स इन ब्लड अनि यसले चाहिँ के कज गर्छ निमोनिया स्ट्रेप्टोकोकस निमोनिया हाल्यो है त स्ट्रेप्टोकोकस निमोनिया भनेपछि के भयो यसले चाहिँ लङ्समा एफेक्ट गर्छ है यसले चाहिँ के गर्छ लङ्समा एफेक्ट गर्छ अनि के हुन्छ ऱ्याट चाहिँ के हुन्छ किल हुन्छ ऱ्याट चाहिँ के हुन्छ मर्छ है त एक्सपेरिमेन्टमा है यो चाहिँ हामीले लिभिङ है दुइटा लिभिङ दिँदा है त लिभिङ के दिँदा लिभिङ रफ कोलोनी दिँदा लिभिङ के हो स्मुथ कोलोनी दिँदा है त यो चाहिँ के भयो जस्ट जेनरल कन्सेप्ट है त। अब त्यसपछि हामी एक्सपेरिमेन्ट बुझिहाल्छ तिमीहरूलाई सुरुमा यो त बुझाउनु पऱ्यो नि के भयो भनेर स्मुथ कोलोनी भनेको क्याप्सुल सहित हुन्छ क्याप्सुलले प्रिभेन्ट गर्छ फ्यागोसाइटोसिसलाई त्यसरी ब्याक्टेरिया चाहिँ केमा हुन्छ ब्लडमा हुन्छ उस्तै पाराले मल्टिप्लाई गर्छ अनि त्यसपछि लङ्स मात्रै होइन स्ट्रेप्टोकोकस निमोनियाले अरू इन्फेक्सनहरू पनि गर्न सक्छ है यत्तिकै लङ्स मात्रै भनेर नलेखौँ हामी अनि जसले गर्दा चाहिँ के हुन्छ ब्याक्टेरिया रिमेन हुने भएपछि त ब्लडमा के हुन्छ ब्याक्टेरिया चाहिँ एकछिनपछि चाहिँ ऱ्याट चाहिँ के हुन्छ मर्छ है त ऱ्याट चाहिँ के हुन्छ मर्छ है। यता चाहिँ ऱ्याट चाहिँ के थियो यहाँ चाहिँ ऱ्याट चाहिँ डु नट डाई है ऱ्याट चाहिँ के भयो डु नट डाई किनकि यहाँ चाहिँ म्याक्रोफेजले यसलाई फ्यागोसाइटोस गर्न सकेको थियो। अब चाहिँ यहाँ म्याक्रोफेजले चाहिँ यसलाई फ्यागोसाइटोस गर्न सक्दैन त्यसैले ब्याक्टेरियाले चाहिँ के गर्छ हाम्रो टिस्युलाई ड्यामेज गर्छ है त यो चाहिँ लेख्न पाइयो ब्याक्टेरियाले चाहिँ टिस्युलाई के गर्छ ड्यामेज गर्छ अनि जसले गर्दाखेरि ऱ्याट चाहिँ के हुन्छ मर्छ है त हामीले ऱ्याटमा हालेछौँ है दुइटै लिभिङ कोलोनी हाल्दा हेऱ्यो है त लिभिङ कोलोनी हाल्दा। अब हामी चाहिँ प्रपर एक्सपेरिमेन्टमा जाउँ है त एक्सपेरिमेन्टमा अनुसार चाहिँ के हुन्छ र चाहिँ ल हेर है त यो चाहिँ हामीले पढिसक्यौँ है यो चाहिँ सुरुमा इन्जेक्सन दिने हो हामीले है इन्जेक्सन के दिने भन्दाखेरि सुरुमा चाहिँ रफ है त रफलाई नन भाइरुलेन्ट पनि खाइन्छ किनकि क्याप्सुल छैन है त यो चाहिँ हामीले इन्जेक्सन गर्दाखेरि हेर त रिजल्ट है यो रिजल्ट है त रिजल्टले के भन्यो भन्दाखेरि सबै के भयो रिजल्टले चाहिँ माउस चाहिँ के हुन्छ हेल्दी हुन्छ भन्यो है त माउस चाहिँ हेल्दी भयो है किनकि अब यो रफ कोलोनी भनेपछि म यहाँ माथिपट्टि लेखिदिन्छु है त नो क्याप्सुल है नो क्याप्सुल मैले पढाइमा है त। अब स्मुथ कोलोनीमा के हुन्छ क्याप्सुल हुन्छ स्मुथ कोलोनीमा के हुन्छ क्याप्सुल हुन्छ है। त्यसपछि हिट किल्ड स्मुथ भाइरुलेन्ट है त हिट किल्ड स्मुथ। अब यो यास कोलोनीलाई के गऱ्यौँ यास कोलोनीलाई मारिदियौँ है त। अब यास कोलोनीलाई क्याप्सुल भएको ब्याक्टेरियालाई के गरिदियौँ हामीले सेम यही है त क्याप्सुल भएको यास कोलोनी लियौँ अनि यसलाई चाहिँ मानौँ 100 डिग्री सेल्सियस 120 डिग्री सेल्सियसमा हिट किल्ड गरेर चाहिँ ब्याक्टेरियालाई मारिदियौँ है त। ब्याक्टेरियालाई मारिदिएपछि त अब ब्याक्टेरियाले इन्फेक्सन त गर्ने भएन त्यसैले माउस चाहिँ के भयो हेल्दी नै हुने भयो है। माउस यसमा चाहिँ किन माउस मरेको थियो किनकि यहाँ चाहिँ हामीले लिभिङ दिएको थियौँ है त यो चाहिँ के थियो लिभिङ स्मुथ कोलोनी है त। यता चाहिँ हामीले के दियौँ डेड ब्याक्टेरिया दियौँ है यता नि हामीले के दिएको थियौँ लिभिङ दिएको थियौँ तर लिभिङ दिए पनि यो चाहिँ किन डेथ भएन किनकि यो चाहिँ नन भाइरुलेन्ट है त नन क्याप्सुलेटेडवाला थियो है त यो चाहिँ के थियो नन क्याप्सुलेटेडवाला थियो है अनि यो चाहिँ के थियो क्याप्सुलवाला थियो है लिभिङ है। यसमा चाहिँ डेड किन भयो भन्दाखेरि हामीले चाहिँ यसलाई हिट किल गऱ्यौँ डेड ब्याक्टेरिया हालेपछि त माउस के हुन्छ हेल्दी हुने भयो है माउस मर्ने चान्सै भएन यहाँ मात्रै माउस मरेको थियो किनकि हामीले भाइरुलेन्ट पनि दियौँ भाइरुलेन्ट भनेको क्याप्सुल भएको त्यो चाहिँ के भयो लिभिङ दियौँ। अब चाहिँ हामीले के गऱ्यौँ भन्दाखेरि रफलाई दियौँ है त रफ र के गऱ्यौँ
रफ र हिट किल्ड है त। अब रफ र हिट किल्ड स्मुथ भाइरुलेन्ट दिएँ। अब मैले भने हिट किल्ड स्मुथ भाइरुलेन्ट दिएपछि के हुन्छ, यसको डिएनए चाहिँ सराउन्डिङमा आउँछ है त। यसको डिएनए चाहिँ के आउँछ, सराउन्डिङमा आउँछ है। यो 4th नम्बरमा के भयो, 4th नम्बरको हामी चाहिँ अलिकति बुझौँ है त। अब फेरि म पिक्चरमा आउँछु है। हामीले के दियौँ भने अहिले चाहिँ हिट किल्ड है त, हिट किल्ड स्मुथ भेरिएन्ट है। हिट किल्ड के भयो, यास भेरिएन्ट। यास भेरिएन्ट भनेको स्मुथ भेरिएन्ट। हिट किल्ड के भयो, स्मुथ भेरिएन्ट दियौँ है। हिट किल्ड स्मुथ भेरिएन्ट र के दियौँ, हिट किल्ड स्मुथ भेरिएन्ट र हिट किल्ड स्मुथ भेरिएन्ट दियौँ। अनि त्यसपछि अर्को चाहिँ के दियौँ भन्दाखेरि हामीले चाहिँ अर्को चाहिँ रफ दियौँ है त। अर्को चाहिँ आर भेरिएन्ट दियौँ है। हिट किल्ड स्मुथ र आर भेरिएन्ट। अब हिट किल्ड भएपछि के भयो, यो स्मुथ भेरिएन्टको डिएनए चाहिँ कहाँ आउँछ, डिएनए चाहिँ बाहिर आउँछ है। डिएनए चाहिँ कहाँ आउँछ, बाहिर आउँछ। अनि यो डिएनए भित्र के छ, क्याप्सुल बनाउने जिन पनि छ। त्यसैले त यो के थियो, क्याप्सुल बनाउने जिन पनि छ है। अब यसलाई चाहिँ यसरी अझै नेपालीबाट भन्यो भने झन् बुझ्छौ तिमीहरूले है त, क्याप्सुल है। अनि यो एस स्मुथ भेरिएन्ट किन भएको हो, क्याप्सुल भएर है। अनि क्याप्सुल भनेको त के भयो, पोलिस्याक्राइड हो है। त्यसपछि पोलिस्याक्राइड हो अनि अरू प्रोटिनहरू हुन्छ। त्यसको लागि चाहिँ के चाहिन्छ हामीलाई, डिएनए चाहिन्छ है। डिएनएबाट चाहिन्छ। अनि अब डिएनए चाहिँ यो क्याप्सुल बनाउने के हुन्छ, क्याप्सुल बनाउने जुन जिन हुन्छ त्यो जिन नै हामीले के गर्छौँ, त्यो जिन चाहिँ डिएनएमा हुन्छ है। अब चाहिँ यो डिएनए चाहिँ अब हामीले पढिभ्यायौँ होइन अघि नै। यदि ब्याक्टेरिया कुनै के भयो, किल्ड भयो भने त्यसको डिएनए के आउँछ, बाहिर आउँछ हो। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो डिएनएलाई चाहिँ है, यो डिएनएलाई चाहिँ ट्रान्सफर्मेसनको थ्रुबाट है, यो डिएनएलाई चाहिँ के को थ्रुबाट, ट्रान्सफर्मेसनको थ्रुबाट कसले लिन्छ, ट्रान्सफर्मेसनको थ्रुबाट चाहिँ रफ भेरिएन्टले लिन्छ है त, रफ भेरिएन्टले लिन्छ। अनि जिन लिएपछि के हुन्छ, अनि त्यो के हुन्छ, डिएनए चाहिँ यसले दिन्छ है। अनि यो डिएनए भित्र के पर्छ, डिएनए भित्र चाहिँ यो डिएनएमा चाहिँ क्याप्सुल बनाउने जिन पनि छ है, क्याप्सुल बनाउने जिन पनि छ। अब क्याप्सुल बनाउने जिन लिएपछि के भयो, क्याप्सुल बनाउने जिन लिएपछि चाहिँ अब त्यो यो आर फर्मले है, आर भेरिएन्ट, रफ भेरिएन्ट है, रफ भेरिएन्ट चाहिँ जसको के थिएन, जसको चाहिँ क्याप्सुल थिएन है। अब चाहिँ के भयो, ट्रान्सफर्मेसन भयो। किनकि यो दुवैजनालाई एकै ठाउँमा राखेर हामीले इन्जेक्सन गर्दाखेरि हिट किल्ड एस भेरिएन्टको है, हिट किल्ड स्मुथ भेरिएन्टको चाहिँ डिएनए बाहिर आयो है। अनि त्यो डिएनएलाई चाहिँ ट्रान्सफर्मेसन भनेको आर भेरिएन्टले चाहिँ आफ्नो के भयो, सेल मेम्ब्रेनको थ्रुबाट लियो। अनि आफ्नो यो सेल मेम्ब्रेनको थ्रुबाट लियो। अनि यो नयाँ यो डिएनए है, मानव यो डिएनए 2 छ। यो डिएनए 2लाई चाहिँ यिनीहरूको डिएनए 1सँग के गर्यो, डिएनए 1सँग चाहिँ सेल मेम्ब्रेनबाट लिएपछि डिएनए 1 र 2 के भयो, कम्बाइन भयो हो। अब यसको यो एस रफ भेरिएन्टको भित्र पनि के पुग्यो, त्यो डिएनए पुग्यो है त, क्याप्सुल बनाउने जिन जुन चाहिँ कहाँ थियो, जुन चाहिँ यो स्मुथ कोलोनीमा थियो। अब त्यो डिएनए कहाँ पुग्यो, रफ कोलोनीमा पनि पुग्यो। अब यसले चाहिँ के बनाउने, क्याप्सुल बनाउने जिन यसमा पुगेपछि यसले पनि के बनाउँछ, क्याप्सुल बनाउँछ। क्याप्सुल बनाएपछि के गर्छ, यसले पनि प्रिभेन्ट गर्छ केलाई, फेगोसाइटोसिसलाई है। यसले नि के गर्छ, प्रिभेन्ट गर्छ केलाई, फेगोसाइटोसिसलाई। अनि फेगोसाइटोसिस प्रिभेन्ट भएपछि के भयो, ब्याक्टेरिया मल्टिप्लाई हुने भयो है। फेगोसाइटोसिस चाहिँ भएपछि के भयो, ब्याक्टेरिया चाहिँ मल्टिप्लाई हुने भयो। अनि ब्याक्टेरिया मल्टिप्लाई भएपछि चाहिँ के हुन्छ, ब्याक्टेरिया मल्टिप्लाई भएपछि चाहिँ ऱ्याटको चाहिँ के हुन्छ, डेथ हुन्छ है त। ब्याक्टेरिया मल्टिप्लाई भएपछि ऱ्याटको चाहिँ के हुन्छ, डेथ हुन्छ है। ऱ्याटको चाहिँ के हुन्छ, ऱ्याटको चाहिँ के हुन्छ, डेथ हुन्छ। ऱ्याटको चाहिँ के हुन्छ, डेथ हुन्छ। प्रिभेन्ट के भयो, फेगोसाइटोसिस। ऱ्याटको चाहिँ के हुन्छ, डेथ हुन्छ है त। यति चाहिँ जान्नु पऱ्यो है। ल यो कुरा चाहिँ तिमीहरूले जान है त, यति कुरा चाहिँ तिमीहरूले के गर्नु पऱ्यो, जान्नु पऱ्यो है। यहाँ पनि त्यही भएको हेर त, माउस चाहिँ के हुन्छ, डाई हुन्छ है त। लास्टमा हामीले के दिँदाखेरि हामीले चाहिँ यो रफ नन भाइरुलेन्ट अनि हिट किल्ड स्मुथ भाइरुलेन्ट दिँदाखेरि है, यसको डिएनए चाहिँ कहाँ ट्रान्सफर भयो, यसको डिएनए चाहिँ यसमा ट्रान्सफर्मेसन भयो है त। यसको डिएनए चाहिँ कहाँ ट्रान्सफर भयो, यता यसको डिएनए चाहिँ यता ट्रान्सफर भयो। डिएनएमा चाहिँ के बनाउने डिएनए थियो, क्याप्सुल बनाउने डिएनए थियो है। जसले गर्दा चाहिँ के भयो, यो माउस चाहिँ के भयो, डाई गर्यो है। तल मैले प्याथोजेनेसिस है त। ल अब यति जाने है त। अब मैले कम्पिटेन्ट भनेको नि भनिभ्याएँ। यो कम्पिटेन्ट चाहिँ एमसिक्यूको फर्ममा आउँछ। कम्पिटेन्ट ब्याक्टेरिया भनेको के हो, जसले चाहिँ ट्रान्सफर्मेसन गर्न सक्छ, त्यसलाई चाहिँ हामीले के भनिन्छ, कम्पिटेन्ट भनिन्छ है त। त्यसलाई चाहिँ हामीले के भनिन्छ, कम्पिटेन्ट भनिन्छ। ल यो एउटा बेसिक कन्सेप्ट पनि तिमीहरूले पायो है त।
अब आयौँ ट्रान्सफर्मेसन। अब यो ट्रान्सफर्मेसन भ्यायो सरी। अब आयौँ हामी कहाँ ट्रान्सडक्सन है त। अब चाहिँ हामी कहाँ आयौँ ट्रान्सडक्सन। ट्रान्सडक्सन भनेको एउटा है त। ट्रान्सडक्सन भनेको के हो सिम्पल छ, एउटा ब्याक्टेरियलको जिन है त, एउटा ब्याक्टेरियाको जिन चाहिँ कहाँ गयो, एउटा ब्याक्टेरियाको जिन चाहिँ अर्को ब्याक्टेरियामा गयो है त। एउटा ब्याक्टेरियाको जिन के भयो अर्को ब्याक्टेरियामा गयो, अनि अर्को एउटा ब्याक्टेरियाको जिन अर्को ब्याक्टेरियामा त गयो है, अनि एउटा ब्याक्टेरियाको जिन चाहिँ अर्को ब्याक्टेरियामा गयो विथ द हेल्प अफ के भयो, विथ द हेल्प अफ भाइरस, विथ द हेल्प अफ भेक्टर है त, विथ द हेल्प अफ भेक्टर हो। तर युजली त्यो भेक्टर चाहिँ के हुन्छ भाइरस हुन्छ है त। त्यो भेक्टर चाहिँ के हुन्छ भाइरस हुन्छ है। अनि जस्तो पायो त्यस्तो भाइरसले सक्दैन। त्यो भाइरसले चाहिँ केलाई इन्फेक्ट गर्नुपर्छ, ब्याक्टेरियालाई इन्फेक्ट गर्नुपर्छ भनेपछि के भयो, आई सी द स्माइल अन यर फेस, त्यो तिमीलाई थाहा छ ब्याक्टेरियोफेज है। भनेपछि के भयो ट्रान्सडक्सन भनेको चाहिँ ट्रान्सफर अफ ब्याक्टेरियल जिन फ्रम वान ब्याक्टेरिया टु एनदर विथ द हेल्प अफ के भयो भेक्टर। युजली द भेक्टर इज अ के भयो भाइरस, विच भाइरस ब्याक्टेरियोफेज है। त्यसपछि अब ब्याक्टेरियोफेजको बारेमा, ब्याक्टेरियोफेज भनेको कस्तो हो, ब्याक्टेरियोफेज भनेको चाहिँ डबल स्ट्यान्डर्ड है। ब्याक्टेरियोफेज भनेको चाहिँ डबल स्ट्यान्डर्ड डिएनए भाइरस हुन्छ है त। ब्याक्टेरिया फेजमा डबल स्ट्यान्डर्ड डिएनए भाइरस हुन्छ, डबल स्ट्यान्डर्ड डिएनए भाइरस हुन्छ। अनि यसको चाहिँ के हुन्छ, यो चाहिँ ट्याडपोल सेपको हुन्छ है त। यो चाहिँ के सेपको हुन्छ, ट्याडपोल सेपको हुन्छ। अनि ट्रान्सडक्सन है त, ट्रान्सडक्सन चाहिँ कसले गरेको थियो, ट्रान्सडक्सन चाहिँ जिन्डरले गरेको है त। ट्रान्सडक्सन चाहिँ के भयो जिन्डरले गरेको है। ट्रान्सडक्सन चाहिँ जिन्डर ल लिडरबर्ग, यो चाहिँ जेन्डर र के भयो लिडरबर्गले गर्यो है त। जिन्डर र लिडरबर्गले गर्यो। सुरुमा कुन ब्याक्टेरियामा गर्यो, सुरुमा चाहिँ केमा गर्यो साल्मोनेलामा है। जिन्डर र लिडरबर्गले केमा गर्यो साल्मोनेलामा चाहिँ के गर्यो सुरुमा एक्सपेरिमेन्ट गर्यो है त। ल यो एक्सपेरिमेन्ट चाहिँ सुरुमा केमा गर्यो, अब त्योभन्दा जान्नुपर्ने यो चाहिँ भइहाल्यो है, तिमीहरूले पढिहाल्छ। त्योभन्दा पहिला पनि कुनै पनि भाइरसले है, त्योभन्दा पहिला म अलिकति यो बेसिक कन्सेप्ट दिन्छु। कुनै पनि भाइरसको है त, कुनै पनि भाइरसको चाहिँ है, जस्तै यो मानौँ यो ब्याक्टेरिया भयो है, कुनै पनि यो एउटा ब्याक्टेरिया भयो है, ब्याक्टेरिया भयो। म ठुलो डायग्राम बनाउँदैन। यो चाहिँ के छ भाइरस छ है त, यो चाहिँ के छ भाइरस छ। अनि कुनै पनि भाइरस आयो भने है, कुनै पनि भाइरस चाहिँ ब्याक्टेरियाभित्र आयो भने चाहिँ त्यसको दुईवटा लाइफ साइकल हुनसक्छ है। मानौँ यो चाहिँ अब भाइरसको जिन हो है त, यो चाहिँ के भयो भाइरसको जिनोम हो। अनि यो चाहिँ के भयो यो ब्याक्टेरियाको जिनोम, यो ब्याक्टेरियाको जिनोम है त। यो चाहिँ एउटा यो ब्याक्टेरियाको के भयो जेनोम है। म डबल स्ट्यान्डर्ड बनाइदिन्छु है त, कोइलिङ हुन्छ, मैले कोइलिङ चाहिँ देखाउन सकिनँ राम्रो बन्छ भनेर है। यो चाहिँ के भयो भाइरल डिएनए, यो चाहिँ खास के भयो यो चाहिँ ब्याक्टेरिया हो है। यो चाहिँ एउटा ब्याक्टेरिया हो, यो चाहिँ के भयो भाइरल डिएनए, यो चाहिँ के हो भाइरल डिएनए। अनि यो चाहिँ के भयो ब्याक्टेरियल डिएनए है, ब्याक्टेरियल डिएनए। अनि अब कुनै पनि भाइरस होइन, कुनै पनि भाइरस ब्याक्टेरियामा आएपछि है, मानौँ ब्याक्टेरियोफेज है त, ब्याक्टेरियोफेज चाहिँ भाइरसमा ब्याक्टेरियोफेज चाहिँ ब्याक्टेरियाभित्र गएपछि दुईवटा लाइफ साइकल हुन्छ। आइदर यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि आइदर है, अब चाहिँ नर्मल्ली चाहिँ के गर्छ भन्दाखेरि लाइटिक लाइफ साइकल है, आइदर चाहिँ लाइसोजेनिक हुन्छ अथवा के हुन्छ लाइटिक हुन्छ है। सुरुमा लाइटिकमा के हुन्छ त भन्दाखेरि अब ब्याक्टेरियाले चाहिँ अब भाइरसले चाहिँ आफूसँग के लिएर आउँछ, भाइरसले चाहिँ आफूसँग के लिएर आउँछ न्युक्लियस लिएर आउँछ है त, न्युक्लियस लिएर आउँछ। यो न्युक्लियसले चाहिँ के भयो ब्याक्टेरियल डिएनएलाई डिस्ट्रोय गरिदिन्छ है त। ब्याक्टेरियल डिएनएलाई के गरिदिन्छ, ब्याक्टेरियल डिएनएलाई चाहिँ के गरिदिन्छ डिस्ट्रोय गरिदिन्छ है। ब्याक्टेरियल डिएनएलाई के गर्छ सुरुमा फर्स्ट स्टेप है त, ब्याक्टेरियाको भाइरसभित्र छिरेपछि त्यसपछि अब होस्ट होइन, अब ब्याक्टेरियाको राइबोजोम्स लिन्छ है, ब्याक्टेरियाको राइबोजोम्स लिन्छ। अनि ब्याक्टेरियाको इन्जाइम्स लिन्छ, इन्जाइम्स फर के हो इन्जाइम्स फर रेप्लिकेसन, इन्जाइम्स फर रेप्लिकेसन है। मैले अब इन्जाइम्स फर रेप्लिकेसन। अनि त्यसपछि ब्याक्टेरियाको यो जुन डिएनए डिस्ट्रोय भएपछि यहाँबाट के आउँछ अर्को आउँछ न्युक्लियोटाइड्स है, न्युक्लियोटाइड्स आउँछ है। यहाँ योबाट चाहिँ के हुन्छ भाइरसले चाहिँ के हुन्छ आफ्नो के हुन्छ भाइरल डिएनएको कपी गर्छ है त। भाइरल डिएनएको चाहिँ मल्टिपल कपी बनाउँछ
है। भाइरल डिएनएको चाहिँ के हुन्छ मल्टिपल कपी बनाउँछ है। भाइरल डिएनएको चाहिँ के बनाउँछ मल्टिपल कपी बनाउँछ है त। मैले सुरुमा बेसिक कन्सेप्ट दिएँ, मैले ट्रान्सडक्सनमा गएको छैन है त। हुन्छ के भन्दाखेरि एउटा भाइरल डिएनए चाहिँ सेलभित्र आएपछि के हुन्छ यसले न्युक्लियस प्रड्युस गर्छ, न्युक्लियसले ब्याक्टेरियाको डिएनएलाई डिस्ट्रोय गर्छ, अनि ब्याक्टेरियाकै राइबोजम्स है अनि ब्याक्टेरियाकै इन्जाइम्स फर रेप्लिकेसन, अनि यो डिएनए डिस्ट्रोय गरेपछि ब्याक्टेरियाकै न्युक्लियोटाइड दिएर चाहिँ भाइरलले चाहिँ आफ्नो के गर्छ डिएनएलाई चाहिँ के गर्छ मल्टिप्लाई गर्छ है त। भाइरलले चाहिँ आफ्नो डिएनएलाई मल्टिप्लाई गर्छ है। भाइरलले चाहिँ आफ्नो के गर्छ डिएनएलाई मल्टिप्लाई गर्छ है त। भाइरलले चाहिँ आफ्नो डिएनएलाई मल्टिप्लाई गर्छ है। अनि त्यसपछि के गर्छ भन्दाखेरि अब भाइरलको यो एउटा छ भने यहाँ अब चाहिँ हाम्रो यहाँ 50वटा हुन्छ है त। 50वटा भन्दा पनि यहाँ रेप्लिकेट गर्छ, अनि फाइनल्ली चाहिँ के हुन्छ है। अब फाइनल्ली चाहिँ यही राइबोजम्सहरू युज गरेर है त फाइनल्ली चाहिँ अनि फेरि भाइरलले के हुन्छ आफ्नो यही सबै कुरा युज गरेर भाइरल प्रोटिन्स पनि बनाउँछ है त। भाइरल प्रोटिन्स पनि बनाउँछ। भाइरल प्रोटिन्स भनेको के हो क्याप्सिड है त। क्याप्सिड पनि बनाउनु पऱ्यो है। भाइरस भएपछि के बनाउनु पऱ्यो क्याप्सिड पनि बनाउनु पऱ्यो है। त्यसपछि के नेक्स्ट स्टेप भनेको चाहिँ के हुन्छ भन्दाखेरि है अब भाइरल प्रोटिन पनि यहाँ पछि यो नेक्स्ट है, त्यसपछि त्यो है त। सुरुमा चाहिँ म यहाँ पहिला बनाएकै देखाइदिन्छु है। अब चाहिँ भाइरल प्रोटिन बनाउनु पऱ्यो है त। यहाँ एउटा यो मैले क्याप्सिड बनाएँ है, यसरी मैले स्केमेटिक बनाइनँ है। एक्चुअली ब्याक्टेरियोफेजको सेप चाहिँ कस्तो हुन्छ यस्तो हुन्छ है त। यो ट्याडपोल सेपको हुन्छ है, ट्याडपोल सेपको हुन्छ। सेन्टर चाहिँ यहाँ डबल स्ट्यान्डर्ड डिएनए है त। डबल स्ट्यान्डर्ड डिएनए यहाँ हुन्छ, तर मैले चाहिँ सिम्प्लिसिटीको लागि यो फिगर बनाएँ है। अनि बिचमा चाहिँ डिएनए बनाएँ है त, डिएनए बनाएँ है। त्यसपछि यो हुन्छ, अनि एकछिन पछि चाहिँ के हुन्छ यो ब्याक्टेरियाकै के हुन्छ एकछिन पछि चाहिँ यो ब्याक्टेरियाकै के हुन्छ ब्याक्टेरियाकै लाइसिस हुन्छ है त। मैले त्यही देखाउन खोजेको, यो लाइसिस हुन्छ है त। सरी है, यो ब्याक्टेरियाको लाइसिस हुन्छ, अनि यो भाइरस चाहिँ बाहिर आउँछ है त। ब्याक्टेरियाबाट के आउँछ बाहिर आउँछ। भाइरसहरू चाहिँ के भयो ब्याक्टेरियाबाट चाहिँ के आउँछ बाहिर आउँछ है त। सुरुमा के थियो भाइरस थियो, भाइरस आयो है। भाइरसको यो त तिमीहरूले अब केही पनि नबुझे पनि भाइरसले चाहिँ आएर आफ्नो डिएनए के गर्यो मल्टिप्लाई गर्यो होइन। अनि डिएनए मल्टिप्लाई गर्यो अनि गएर चाहिँ के भयो भाइरल प्रोटिन पनि बनायो है। ब्याक्टेरियाभित्र गएर भाइरल प्रोटिन पनि बनायो क्याप्सिड, अनि एउटा डिएनएलाई एउटा क्याप्सिडले कभर गर्यो, अनि यो चाहिँ के भयो डटर भाइरस है त। डटर भाइरस बनायो है। एउटा भाइरस आएको थियो अनि त्यसले चाहिँ डटर भाइरस बनायो, अनि त्यसले चाहिँ के गर्यो सेलको लाइसिस गर्यो सबभन्दा इम्पोर्टेन्ट है। यो चाहिँ के भयो यसलाई चाहिँ हामीले लाइटिक साइकल भन्छौँ है त। यसलाई चाहिँ हामीले के भन्छौँ लाइटिक साइकल है। यसलाई चाहिँ हामीले के भन्छौँ लाइटिक साइकल भन्छौँ है। लाइटिक साइकल तिमीहरूले पहिला पनि पढे हौ, यो नर्मल छ है। अब अर्को हुन्छ के भन्दाखेरि यो एउटा यो एउटा के भयो अब चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ एउटा के हो यो चाहिँ एउटा भाइरस है त। अब यो भाइरसमा के भयो यो चाहिँ यहाँ भाइरस आयो है त। यो चाहिँ एउटा ब्याक्टेरिया भयो, यो चाहिँ यसको भाइरस है त। यो भाइरसको डिएनए है। अनि यो भाइरसको डिएनए है त। यो भाइरसको डिएनए चाहिँ हाम्रो मानौँ यो चाहिँ अहिले के छ ब्याक्टेरियाको डिएनए छ है। यो ब्याक्टेरियाको डिएनए चाहिँ यस्तो छ है। अब चाहिँ लाइसोजेनिक लाइफ साइकलमा है त। यो चाहिँ अब हामी के को बारेमा डिस्कस गर्नु पर्यो लाइसोजेनिक लाइफ साइकलमा चाहिँ के हुन्छ भन्दाखेरि यो है त। यो ब्याक्टेरियालाई चाहिँ लाइसिस गर्दैन है, नामै लाइसोजेनिक भएपछि सुरुमा लाइसिस गर्दैन है। अनि यो जुन ब्याक्टेरियल डिएनए छ है, यो जुन ब्याक्टेरियल डिएनए छ त्यहीँ आएर चाहिँ यसको डिएनए के हुन्छ इन्कर्पोरेट हुन्छ है। सुरुमा त यो फर्स्ट स्टेपमा त यहाँ आउँछ होइन। त्यसपछि चाहिँ यो जुन ब्याक्टेरियाको डिएनए छ यही ब्याक्टेरियाको डिएनएमा चाहिँ के हुन्छ यो भाइरल डिएनए चाहिँ इन्कर्पोरेट भएर बस्छ है त है। यहाँ चाहिँ के हुन्छ सुरुमा ब्याक्टेरियाको डिएनए प्लस भाइरसको डिएनए है त सँगसँगै भएर बस्छ। यो लाइफ साइकललाई चाहिँ के लाइफ साइकल भनिन्छ लाइसोजेनिक लाइफ साइकल भनिन्छ है। अनि यो कम्बाइन्ड डिएनएलाई चाहिँ हामीले के भनिन्छ प्रोफेज है त। प्रोफेज है, प्रोफेज होइन है। यो फेरि यो प्रोफेज होइन है। यो प्रोफेज भनेको फेरि मियोसिस, यो चाहिँ के भयो मियोसिस आई है त। यो चाहिँ मियोसिस आईको प्रोफेज होइन कि प्रोफेज हो है त, प्रोफेज हो। अनि यो अब यो ब्याक्टेरिया जब आफू मल्टिप्लाई गर्छ नि होइन, यो ब्याक्टेरिया जब आफू मल्टिप्लाई गर्छ तब के हुन्छ यसमा आफ्नो नि हुन्छ भाइरसको नि हुन्छ, आफ्नो नि हुन्छ भाइरसको नि हुन्छ है त। यो चाहिँ के हो यो प्रोफेज भएर बस्छ अनि ब्याक्टेरिया मल्टिप्लाई गर्दा है।
अनि अब यहाँ एउटा सानो कुरा लेख्नुपर्छ कि ब्याक्टेरिया मल्टिप्लाई हुँदा पनि के हुन्छ, ब्याक्टेरिया मल्टिप्लाई हुँदा चाहिँ प्रोफेज सँगसँगै के हुन्छ, सबै प्रोफेज पनि के हुन्छ, मल्टिप्लाई हुन्छ है त। प्रोफेज पनि के हुन्छ, मल्टिप्लाई हुन्छ। प्रोफेज भनेको के हो भनेर सोध्यो भने प्रोफेज भनेको रिकम्बिनेसन डिएनए है। भाइरस प्लस ब्याक्टेरियाको डिएनए चाहिँ रिकम्बिनेसन। यसरी यदि भाइरस चाहिँ ब्याक्टेरियाभित्रै बस्यो भने त्यो लाइफ साइकललाई चाहिँ हामीले के भनिन्छ, म यहाँ पहिला लेबल गरिदिन्छु है। यो ब्याक्टेरिया हो है, यो ब्याक्टेरिया हो, यो भाइरस हो है, यो चाहिँ के भयो, भाइरल डिएनए हो, यो चाहिँ भाइरल जिन हो है, यो चाहिँ के भयो, ब्याक्टेरियल जिन हो, यो ब्याक्टेरियल जिन हो, यो चाहिँ के भयो, ब्याक्टेरिया नै हो है त। यो चाहिँ के भयो, ब्याक्टेरिया नै हो है। यो चाहिँ के भयो, लाइसोजेनिक लाइफ साइकल। लाइसोजेनिक लाइफ साइकलमा चाहिँ यो ब्याक्टेरियाको भाइरसको डिएनए चाहिँ ब्याक्टेरियाको डिएनएसँग इन्टिग्रेट भएर बस्छ। यसको नाम चाहिँ हामीले प्रोफेज दिन्छौँ है। अब ट्रान्सडक्सन। ट्रान्सडक्सन भनेको के हो, ट्रान्सडक्सन भनेको चाहिँ एउटा है त, एउटा ब्याक्टेरियल जिन चाहिँ अर्को ब्याक्टेरियल जाने है त, विथ द हेल्प अफ भाइरस। अब कसरी हुन्छ त नि भनेर सोध्यो भने हामीसँग दुईवटा हुन्छ है त, हामीसँग दुईवटा ट्रान्सडक्सन हुन्छ है। एउटा चाहिँ के हुन्छ, एउटा चाहिँ जेनरलाइज ट्रान्सडक्सन, एउटा चाहिँ के हुन्छ, जेनरलाइज ट्रान्सडक्सन हुन्छ है। जेनरलाइज ट्रान्सडक्सनमा के हुन्छ भन्दाखेरि यो इन लाइटिक साइकल है, लाइटिक साइकल भइरहेको बेला है त, लाइटिक लाइफ साइकल भइरहेको बेला, जस्तै एउटा यो ब्याक्टेरिया लिऊ है, यो चाहिँ एउटा ब्याक्टेरियालाई है त। अब ब्याक्टेरियाको चाहिँ यहाँ के छ, यो ब्याक्टेरियाको डिएनए यहाँ आयो है, अनि ब्याक्टेरियाको डिएनए यहाँ आयो, अनि त्यसपछि यसले चाहिँ के गर्यो भन्दाखेरि है, ब्याक्टेरियाको डिएनए यहाँ आयो, अनि यो चाहिँ के भयो, भाइरल डिएनए है। मैले अहिलेको एक दुईवटा स्टेप स्किप गरेँ है। भाइरल डिएनए चाहिँ के हुँदा, रेप्लिकेट हुँदाखेरि चाहिँ बाई चान्स है, बाई चान्स होइन, यसले चाहिँ के गर्यो, ब्याक्टेरियाको डिएनए है, यहाँ चाहिँ के छ, ब्याक्टेरियाको डिएनए छ नि, खास ब्याक्टेरियाको डिएनए त के हुनुपर्ने, ब्याक्टेरियाको डिएनए चाहिँ डिस्ट्रोय गर्नुपर्ने है। ब्याक्टेरिया मानौँ कि के भयो, ब्याक्टेरियाको डिएनए है, यसको लागि क्राइटेरिया छ होइन। ब्याक्टेरियाको डिएनए चाहिँ इन्कम्प्लिटली लाइज भयो, ब्याक्टेरियाको डिएनए चाहिँ इन्कम्प्लिटली डिस्ट्रोय भयो। लाइटिक लाइफ साइकलमा चाहिँ पहिला डिस्ट्रोय हुनुपर्छ नि है, इन्कम्प्लिटली डिस्ट्रोय भयो है। अनि इन्कम्प्लिटली डिस्ट्रोय भयो, अनि त्यसपछि के भयो भन्दाखेरि डटर भिरियन्स है, डटर भिरियन्स। अनि डटर भिरियन्स बनाउनु पऱ्यो नि होइन। डटर भिरियन्स बनाउने बेला चाहिँ के भयो भन्दाखेरि नर्मल्ली चाहिँ के हुन्छ, नर्मल्ली यो क्याप्सिड है त, मैले भाइरसको डायग्राम बनाएको है, यो क्याप्सिडभित्र भाइरस है, यो चाहिँ के भयो, यो चाहिँ भाइरस है त, भाइरस है। यो चाहिँ के भयो, एक्चुअली ब्याक्टेरिया हो, यो चाहिँ के भयो, ब्याक्टेरिया हो है। यो भाइरल डिएनए चाहिँ कपी हुने बेला चाहिँ के भयो भन्दाखेरि यदि ब्याक्टेरियाको डिएनए चाहिँ इन्कम्प्लिट डिस्ट्रोय भयो भने कहिले कहिले चाहिँ के भइदिन सक्छ भन्दा यो भाइरसको क्याप्सिड छ नि होइन, भाइरसको क्याप्सिडभित्र चाहिँ के गइदिनु रहेछ, ब्याक्टेरियाको डिएनए गइदिनु रहेछ है, ब्याक्टेरियाको के गइदिनु रहेछ, डिएनए गइदिनु रहेछ हो है त है। यो चाहिँ के भयो, जेनरलाइज ट्रान्सडक्सन है त। जेनरलाइज ट्रान्सडक्सनमा के हुन्छ, भाइरस चाहिँ के हुनुपर्छ, भाइरसले चाहिँ लाइटिक लाइफ साइकल है, लाइटिक लाइफ साइकल, अनि त्यसपछि अहिले म त्यो बाँकी कुरा आउँछ है त। लाइटिक लाइफ साइकल हुनुपर्छ है सुरुमा, भाइरसको चाहिँ लाइटिक लाइफ साइकल हुनुपर्छ है। सुरुमा चाहिँ के हुन्छ, भाइरस आउनु पऱ्यो, भाइरस आएर चाहिँ के गर्नु पऱ्यो, भाइरस आएर चाहिँ सुरुमा यो ब्याक्टेरियालाई चाहिँ के गर्नुपर्ने, डिस्ट्रोय गर्नुपर्ने। तर यदि ब्याक्टेरियाको डिएनए चाहिँ के भयो, कम्प्लिटली डिस्ट्रोय भएन है, ब्याक्टेरियाको डिएनए चाहिँ कम्प्लिटली डिस्ट्रोय भएन। अब डटर भिरियन्सहरू बनाउने बेलामा है, डटर भिरियन्सहरू बनाउने बेलामा है कहिले कहिले चाहिँ के भयो भन्दाखेरि मिस्टेकली है त, यो चाहिँ सबै मिस्टेकली भएको है त। मिस्टेकली चाहिँ के भयो भन्दाखेरि ब्याक्टेरियल डिएनए है त, ब्याक्टेरियल डिएनए चाहिँ ब्याक्टेरियल डिएनए गेट्स इन्सर्टेड है त, ब्याक्टेरियल डिएनए गेट्स इन्सर्टेड इन्टु है, ब्याक्टेरियल डिएनए चाहिँ गेट्स इन्सर्टेड इन्टु के भयो, भाइरल क्याप्सिड है। यो चाहिँ के भयो, भाइरल क्याप्सिड। अब यो भाइरस है अब यो क्याप्सिड है, यो भाइरस है त, जसको चाहिँ के भयो, अब यो भाइरस जसको चाहिँ अब यो भाइरसको भित्र चाहिँ के छ, ब्याक्टेरियल डिएनए छ है त।
यो चाहिँ अब ब्याक्टेरियाको डिएनए है त। ब्याक्टेरियाको डिएनए चाहिँ भाइरलको क्याप्सिडभित्र छ। अब यो नि के भयो, यो पनि भाइरस त भाइरसै हो है। अब यो भाइरसले चाहिँ अर्को एउटा ब्याक्टेरियाभित्र गयो है, त्यो अहिलेको अर्को एउटा ब्याक्टेरिया, यो चाहिँ अर्को ब्याक्टेरियामा आयो। यो ब्याक्टेरियाको चाहिँ मानौँ के छ, जिन यो छ है त। जिन चाहिँ के छ, यो ब्याक्टेरियाको चाहिँ जिन यो छ है। अब चाहिँ यो भाइरसले चाहिँ आएर यो ब्याक्टेरियामा है त, भाइरस ब्याक्टेरिया ल्याङ भयो होला है तिमीहरूलाई सुन्दा तर सम्झिनै पर्छ है त। यो भाइरसले चाहिँ के भयो, यो ब्याक्टेरियामा आएर चाहिँ के गर्यो, लाइसोजेनिक लाइफ साइकल गर्यो है त। लाइसोजेनिक लाइफ साइकल गर्यो भने के हुन्छ, अब यो भाइरलको डिएनए त होइन, यो कसको डिएनए हो, यो भनेको ब्याक्टेरिया 1को डिएनए। यो भनेको ब्याक्टेरिया 1को डिएनए। ब्याक्टेरिया 1को डिएनए चाहिँ मिस्टेकनली के भयो, भाइरल क्याप्सिडभित्र पर्यो है त। भाइरल के भयो, भाइरल क्याप्सिडभित्र पर्यो है। भाइरल क्याप्सिडभित्र पर्यो। यो सब कन्सेप्टहरू सम्झिनुपर्छ है। भाइरल क्याप्सिडभित्र पर्यो है। अनि अब त्यसपछि के भयो, अब ब्याक्टेरियाले चाहिँ के भयो, अब यहाँ चाहिँ के आयो, यो ब्याक्टेरियाभित्र चाहिँ यो भाइरस आयो भने चाहिँ के हुन्छ है, यो भाइरस यो चाहिँ एक्चुअली भाइरलको डिएनए हो भनेर फाल्छ होइन, तर यो चाहिँ एक्चुअली कसको डिएनए हो, ब्याक्टेरियाको हो नि है। अनि यो जुन लाइसोजेनिक लाइफ साइकल गऱ्यो भने चाहिँ हामीले अघि नै के भनेको, लाइसोजेनिक लाइफ साइकलमा चाहिँ दुईवटा है, दुईटैको के हुन्छ, दुईटैको डिएनए चाहिँ के हुन्छ, एकअर्कासँग मिलेर बस्छ है त। दुईटैको डिएनए चाहिँ एकअर्कासँग के हुन्छ, मिलेर बस्छ है, लाइसोजेन। यसरी चाहिँ के भयो, यो एउटा ब्याक्टेरियाको जिन चाहिँ यहाँ चाहिँ के भयो, जिनको के भयो, ट्रान्सफर भयो। जिनको के भयो, ट्रान्सफर भयो है। ल सुरुबाट के भयो भनेर म भन्छु है त। सुरुमा के आयो, सुरुमा लाइटिक साइकल भयो। लाइटिक साइकलमा चाहिँ ब्याक्टेरिया छिर्यो। अझै म एक स्टेप अगाडिको फोटो पनि बनाइदिन्छु यहाँ है। यो चाहिँ के छ, यो चाहिँ त्यही ब्याक्टेरिया हो। यो ब्याक्टेरियाको के भयो, यो ब्याक्टेरियाको डिएनए हो। यहाँ चाहिँ के आयो, सुरुमा भाइरस आयो, भाइरसको यहाँ डिएनए आयो है। भाइरसले चाहिँ के गर्यो, अब यहाँ एउटा के भयो भन्दाखेरि, आफ्नो भाइरलले चाहिँ आफ्नो ब्याक्टेरियल डिएनएलाई चाहिँ इन्कम्प्लिटली डिस्ट्रोय गर्यो भनेपछि त्यहाँ केही ब्याक्टेरिया डिएनए चाहिँ अझै ब्याक्टेरियाभित्रै रहने भयो है। नर्मली लाइटिक लाइफ साइकलमा चाहिँ के हुन्छ, सबै ब्याक्टेरियाले है, यसले चाहिँ ब्याक्टेरियाको डिएनए डिस्ट्रोय गर्न पर्ने, तर डिस्ट्रोय गर्न सकेन है त। डिस्ट्रोय गर्न नसकेपछि चाहिँ के हुन्छ, डिस्ट्रोय गर्न नसकेपछि चाहिँ यो जुन ब्याक्टेरिया छ, ब्याक्टेरियाको डिएनए त्यहीँ रहने भयो। अनि जब डटर भिरिएछ है त, यो चाहिँ यसले चाहिँ के लाइफ साइकल गर्ने, लाइटिक लाइफ साइकल गर्यो भने चाहिँ अरू डटर भेरिएन्स नि बनाउनु पऱ्यो नि है कि नै। अनि अरू डटर भेरिएन्सहरू बनाएको बेला चाहिँ के भयो, मिस्टेकले चाहिँ कहिले कहिले के हुन्छ, अब यहाँ भाइरलको क्याप्सिड छ है त, यो एउटा भाइरलको क्याप्सिड, यो एउटा भाइरलको क्याप्सिड, यो एउटा भाइरलको क्याप्सिड। नर्मली भाइरल क्याप्सिडभित्र त आफ्नै डिएनए हाल्न पर्ने हो कि नै भाइरसले, तर कहिले कहिले के भइदिन्छ, ब्याक्टेरियाको डिएनए हालिदिनु सक्छ क्या झुक्केर है। ब्याक्टेरियाको डिएनए हालिदिनु सक्छ झुक्केर है। कहिले कहिले चाहिँ के भयो, मिस्टेकनली चाहिँ ब्याक्टेरिया डिएनए गेट्स इन्सर्टेड इन्टु द भाइरल क्याप्सिड। तर यो भाइरस त भाइरसै हो, जस्ट यसको डिएनएभित्र चाहिँ के भयो, ब्याक्टेरियाको डिएनए आयो है। अब यो यो भाइरस जसको भित्र चाहिँ के छ, ब्याक्टेरियाको डिएनए छ है, यो नि भाइरसै हो। अब यो भाइरसले चाहिँ गएर अर्को ब्याक्टेरियासँग है, यो चाहिँ ब्याक्टेरिया नम्बर के भयो, 2 भयो है त। यो ब्याक्टेरिया नम्बर 2 भयो, यो चाहिँ के भयो, ब्याक्टेरिया नम्बर 1 है। अब ब्याक्टेरिया नम्बर के भयो, ब्याक्टेरिया नम्बर 1 को के भयो, ब्याक्टेरिया नम्बर 1 को चाहिँ के भयो, ब्याक्टेरिया नम्बर 1 को चाहिँ डिएनए है। यो ब्याक्टेरिया नम्बर 1 को डिएनए चाहिँ के भयो, यो चाहिँ डिएनए 1 मानौँ है, यो चाहिँ के भयो, डिएनए 2। अब भएको त के भयो, रिकम्बिनेन्ट हुन खोजेको है। रिकम्बिनेन्ट भनेको त राम्रो हो, यो चाहिँ के को लागि हो, लाइसोजेनिक लाइफ साइकलको लागि। तर चाहिँ यहाँ के भयो, एउटा ब्याक्टेरियाको जिन है अर्को ब्याक्टेरियाको जिनसँग के भयो, मिक्स भयो। योलाई चाहिँ के भन्छ, जिन ट्रान्सफर भन्यो है त। यो चाहिँ के भयो, जिन्स ट्रान्सफर। ट्रान्सडक्सनमा यति कुरा सम्झिनु पर्यो है त। ट्रान्सडक्सनमा यति कुरा सम्झिनु पर्यो। सुरुमा के भयो भन्दाखेरि, सुरुमा नबिर्सिने कुरा चाहिँ के भयो भन्दाखेरि, ब्याक्टेरियाले इन्कम्प्लिटली डिस्ट्रोय गर्यो कि। ब्याक्टेरियाको डिएनए त कम्प्लिटली डिस्ट्रोय गर्नुपर्छ नि भाइरसले है, तर इन्कम्प्लिटली डिस्ट्रोय भयो। अनि क्याप्सिड बनाउँदाखेरि है त, अनि डटर भेरिएन्स बनाउँदाखेरि चाहिँ, डटर भेरिएन्स है, मैले 4-5 भनिभएँ है। डटर भेरिएन्स बनाउँदाखेरि चाहिँ ब्याक्टेरियल डिएनए चाहिँ भाइरल क्याप्सिडमा इन्टर भयो। अब यो भाइरस चाहिँ लाइटिक साइकल भएपछि त यो सबै भेरिएन्स यो ब्याक्टेरियाको चाहिँ के हुन्छ, लाइज हुन्छ है त। यो ब्याक्टेरियाको राइज हुन्छ, अनि यो भाइरस चाहिँ के हुन्छ, रिलिज हुन्छ है। यो भित्र होइन, सबै भाइरस रिलिज हुन्छ। अब यो भाइरस है त, जसको भित्र चाहिँ ब्याक्टेरियल 1 को के छ, जिन छ, यसले चाहिँ यदि ब्याक्टेरिया 2 सँग है त, यदि यसले चाहिँ ब्याक्टेरिया 2 सँग चाहिँ के गर्यो, लाइसोजेनिक लाइफ साइकल गर्यो भने चाहिँ
के हुन्छ लाइसोजेनिक लाइफ साइकल गऱ्यो भने चाहिँ यो ब्याक्टेरियाको डिएनए र यो ब्याक्टेरियाको डिएनए है यो ब्याक्टेरियाको डिएनए र यो ब्याक्टेरियाको डिएनए चाहिँ मिक्स हुन्छ त्यसलाई नै हामीले के भन्छ जिन ट्रान्सफर त्यसलाई नै हामीले के भनिन्छ जिन ट्रान्सफर है यो नै के हो जिन ट्रान्सफर हो है थ्याङ्क्स फर वाचिङ नेक्स्ट विल कन्टिन्यू इन नेक्स्ट भिडियो